सबैमा नमस्कार। युट्युब च्यानलमा स्वागत गर्दछु। आज 27 जनवरी 2021 नेप्सेको साथसाथै केही महत्त्वपूर्ण कम्पनीजहरूको प्राविधिक विश्लेषण लिएर उपस्थित भएको छु। कृपया यो भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। आज नेप्सेले 18 अङ्कको बढोत्तरी लिँदै 2441 मा क्लोज भएको छ। आजको दिनमा ब्याङ्किङ सेक्टरको साथै होटेल, डेभलपमेन्ट ब्याङ्क, हाइड्रो पावर, फाइनेन्स, म्यानुफ्याक्चरिङ तथा अन्य सेक्टरहरूका सेयरहरू घटेका छन् भने ट्रेडिङ, लाइफ इन्सुरेन्स, नन लाइफ इन्सुरेन्स, माइक्रो फाइनेन्स र म्युचुअल फन्डका सेयरहरू बढेका छन्। आज सबैभन्दा बढ्नेमा चाहिँ एनएलआइसीका सेयर बढेको छन्, जसको चाहिँ आज चाहिँ एउटा नेप्सेको प्राइस एक्सनमा जाउँ। नेप्सेको प्राइस एक्सनमा आज एउटा ग्रिन क्यान्डल बनेको छ, तर यो चाहिँ इन्डिसिजन क्यान्डल हो, स्पिनिङ क्यान्डल। योभन्दा अगाडिको हिजोको क्यान्डल स्टिकको बडीभित्र रहेको छ, त्यही भएर अहिलेको अवस्थामा यसको कुनै मुभमेन्ट त्यस्तो देखिएको छैन। यसको भन्दा अगाडिको प्रिभियस हाई जुन छ 2463 र यसको लो जुन छ लगभग 2400को लेभलमा, र अहिलेको अवस्थामा नेप्से यो दुईटा रेन्जभित्र रहनेछ। माथि 2463 र तलतिर 2400को लेभलमा चाहिँ अहिलेको नेप्से वरिपरि घुम्न देखिन्छ। त्यस्तै अहिलेको हामीले ट्रेन्ड लाइन सपोर्ट हेर्दाखेरि हामीले एकदमै एउटा इमिडिएट ट्रेन्ड लाइन सपोर्ट खिचौँ। सो अहिले सपोर्ट भित्रै रहेको छ। सो अहिलेको हाम्रो अहिलेको इमिडिएट सपोर्ट भनेको लगभग 2400 लेभलमा छ भने अब यसपछि इमिडिएट रेसिस्टेन्स यो लेभललाई काटेपछि बल्ल फेरि एकचोटि अलिकति माथि जाने देखिन्छ, अथवा अहिलेको अवस्थामा यो रेन्जभित्र रहने देखिन्छ प्राइस एक्सनमा। आजको भोल्युम 8 अर्बको भोल्युम हो। यो पहिलाको जस्तै छ, केही बढेको छैन। त्यही भएर अहिलेको अवस्थामा नेप्से यो ट्रायङ्गलभित्रै रहने, अथवा यसले अप लेभलमा एकचोटि ब्रेक भएपछि थोरै 2500 लेभलसम्म जान सक्ने र 2550सम्म जान सक्ने एउटा परीक्षण गरेको छ भने तलतिर अब घट्दाखेरि चाहिँ अबको करेक्सन आयो भने लगभग 2400 भन्दा मुनि आयो भने बल्ल एउटा सानो करेक्सन आउन सक्ने प्रोबेबिलिटी देखिन्छ। त्यस्तै आजको अब हामीले एनालाइसिस गर्दाखेरि महत्त्वपूर्ण कम्पनीजहरू को हामी एनालाइसिस गर्दैछौँ। साथीहरू, अहिले पछिल्लो केही दिन यता लगानीकर्ताहरूको आकर्षण भनेको सानो हाइड्रो पावर कम्पनीजहरूतिर देखिएको छ। सानो हाइड्रो पावर कम्पनीजहरू जस्तै खानीखोला, एचडिएचपिसी, त्यस्तै दिव्यश्वरी हाइड्रो पावर, पाँचथर पावर प्लान्ट, यिनीहरू पाँचथर पञ्चकन्या कम्पनी, यिनीहरू जस्ता कम्पनीहरूमा अहिले लगानीकर्ताहरू आकर्षित भएको देखिन्छ। र हामीले चार्ट एनालाइसिस गर्दाखेरि यिनीहरू कम्पनी गऱ्यो भने अब यिनीहरूमा चाहिँ अब तत्कालै प्राइस बढ्ने जस्तो देखिन्छ। त्यस्तै अहिले एचडिएचपिसीको एनालाइसिस गर्दाखेरि एचडिएचपिसीमा लगातार केही दिन यता चाहिँ भोल्युम पनि बढिरहेको छ र प्राइस एउटै कन्स्ट्यान्ट लेभलमा भएको हुँदा अबको 1-2 दिनभित्रै यसको प्राइस चाहिँ माथि जाने देखिन्छ। अहिलेको प्राइस एक्सन हामीले हेर्दाखेरि अहिले जुन 141 लेभलको प्राइस छ, यसमा चाहिँ कन्सोलिडेसन छ। यो कन्सोलिडेसनलाई एकचोटि पार गरिसकेपछि यसको इमिडिएट टार्गेट जुन 160को छ, 160 लेभलसम्म जान सक्ने प्रोबेबिलिटी यसको एकदमै हाई छ। सो अहिलेको अवस्थामा हामी यसलाई चाहिँ यो कन्सोलिडेसन मान्यो भने त्यसपछि कन्सोलिडेसन आज पार गरेको एउटा अवस्था छ। भोल्युमले पनि पछिल्लो दिन यता भोल्युमले पनि सपोर्ट गरेको छ, आरएसआई पनि माथितिर गइरहेको अवस्थामा यसमा लगानी गर्नको लागि चाहिँ केही सर्ट टर्मको लागि चाहिँ उपयुक्त देखिन्छ। यसको इमिडिएट टार्गेट लगभग 155 भन्दा माथि हुन आउँछ, 155 र 60को लेभलमा हुन आउँछ एचडिएचपिसीको। त्यस्तै सानो सानो कम्पनीहरू म एनालाइसिस गर्न गइरहेको छु। दिव्यश्वरी हाइड्रो पावर, डिएचपिएलमा पनि सेम पछिल्लो केही दिन यता पुरै कन्सोलिडेसन एउटै लेभलमा रहेर आज थोरै माथि 117को लेभलमा क्लोजिङ लिएको छ र आज अलिकति भोल्युम कम भएको छ, तर पछिल्लो केही दिन यता चाहिँ भोल्युम लगातार बढिरहेको जस्तो देखिन्छ। यसमा पनि यदि यो लेभल अहिले 120 को लेभललाई 120को लेभलमा क्लोजिङ लिएमा त्यसपछि यसले यसको आफ्नो टार्गेट जुन छ 130 अथवा 40
त्यो लेभलमा एकचोटि रिटेस्ट गर्नेछ। त्यसपछि रिटेस्ट गरिसकेपछि फेरि केही यता कन्सल्टेसन हुँदै अनि त्यसपछिको लेभल चाहिँ हामीले हेर्नुपर्ने हुनसक्छ। र अहिलेको अवस्थामा यसमा चाहिँ बाइङ प्रेसरहरू देखिएको छ र माथि जाने प्रोबेबिलिटी डिएचपिएलको पनि हाई छ। त्यस्तै अर्को खानीखोला हाइड्रो पावरमा पनि पछिल्लो दिन यता तपाईँले हेर्न सक्नुहुन्छ क्यान्डलहरू ग्रिन क्यान्डल हुँदै पछिल्लो हाई जुन छ हाईहरूलाई ब्रेक गरेको अवस्था छ र थोरै गर्दै बढिरहेको अवस्थामा भोल्युम पनि एकदम सपोर्टिभ छ। भोल्युम इन्क्रिज भएको देखिन्छ र आरएसआई पनि एकदमै अपवार्ड मुभमेन्ट लगाएको छ र 50 भन्दा माथि रहेको अवस्थामा यसमा चाहिँ अब अलिकति यसको इमिडिएट टार्गेट लगभग 230 को रेन्जमा हुन आउँछ र 230 को रेन्जमा आएपछि थोरै करेक्सन भएर त्यसपछिको प्राइस एक्सन हामीले हेर्नुपर्छ। यदि 240 भन्दा माथि गयो भने फेरि एकचोटि यस्ता खानीखोला जस्तै अरू कम्पनीहरूमा पनि फेरि एकचोटि यो जुन मुभमेन्ट आएको थियो त्यो मुभमेन्ट भन्नु मतलब एकचोटि फेरि बुलिस मुभमेन्ट आउने सम्भावना धेरै छ। साथीहरू अपी पावरमा अहिले पछिल्लो केही दिन यतातिर सानो करेक्सन आएको जस्तो देखिन्छ। यसले पछिल्लो हाई जुन लगभग 270 को हाई थियो त्यसलाई क्रस गरिसकेपछि अहिलेको अवस्थामा यसको फर्स्ट टार्गेट 315 जुन 315 लाई एचिभ गरिसकेपछि अहिले सानो पुलब्याक आएको छ 280 को लेभलमा र 280 को लेभलमा आइसकेपछि यसले कन्स्ट्यान्टली रिजेक्ट गरिरहेछ 280 को लेभलमा। सो अहिले 280 लाई सपोर्ट लिइसकेपछि अब यसको प्रायोरिटी फेरि माथि जाने देखिन्छ। यसमा सानो पुलब्याक आएको हो। यसको प्राइस एक्सन हामीले हेर्दाखेरि यसको प्राइस एक्सन चाहिँ यो पछिल्लो हाईलाई क्रस गरिसकेपछि अहिले रिटेस्ट आएको छ। यसको प्राइस एक्सन सो एकचोटि यसलाई क्रस गरिसकेपछि त्यसपछि फेरि रिटेस्ट पछि फेरि माथि जाने प्रोबेबिलिटी यसको हाई हुन्छ। त्यसैले साथीहरू अब अपीको सेयर छ भने होल्ड गरेर बस्नु होला। यो अहिलेको जुन सपोर्ट लेभल छ यो सपोर्ट लेभललाई वाच गर्नु होला र सपोर्ट लेभल पछि माथि एकचोटि जान लाग्यो भने फेरि एकचोटि यसमा बाइङ प्रोबेबिलिटी आउनेछ। साथीहरू अपीको प्राइस एक्सन अहिलेको लागि साथीहरू अपीमा पछिल्लो केही दिन यता सानो करेक्सन आएको छ। पहिलाको हाई जुन 270 को लेभलमा थियो त्यसलाई क्रस गरिसकेपछि रेसिस्टेन्सलाई क्रस गरेपछि 300 लेभलमा 315 को जुन टार्गेट थियो फर्स्ट टार्गेट त्यो एचिभ भएर अहिलेको अवस्थामा पुलब्याक यसलाई टेस्ट गरिरहेछ। यो सपोर्ट लिइरहेछ। यदि यो सपोर्टलाई ब्रेक नगरिकन माथितिर गयो भने यसको जुन आफ्नो सेकेन्ड टार्गेट छ त्यो सेकेन्ड टार्गेटतिर लम्किनेछ। अहिलेको अवस्थामा तपाईसँग सेयर छ भने होल्ड गरेर बस्नु होला र फेरि बाइङ अपर्च्युनिटी एकचोटि 315 को लेभललाई पार गरिसकेपछि फेरि एकचोटि बाइङ अपर्च्युनिटी फेरि यसमा देखिन सक्छ। एएचपीसीमा यो लगभग पहिलाको एक हप्ताको कन्सल्टेसन पछि ब्रेकआउट ग्याप अप भएर ब्रेकआउट भइसकेपछि अहिलेको अवस्थामा यो ग्याप फिल भएर सपोर्ट लिएको छ। अहिलेको अवस्थामा यो 240 को लेभललाई यसले सपोर्ट लिएको छ। 240 लाई सपोर्ट लिएर फेरि एकचोटि यसले लगभग 260 लाई क्रस गरिसकेपछि फेरि यसको अप ट्रेन्ड हुनेछ। अहिलेको अवस्थामा जोसँग सेयर छ उहाँहरूले चाहिँ होल्ड गरेर बस्नु होला। यसमा सेल त्यस्तो आइसकेको छैन र एकचोटि यो माथि जाने देखियो भने फेरि बाइङ अपर्च्युनिटी आउनेछ। एकचोटि यसमा क्रस ओभर अथवा योभन्दा सपोर्ट लेभललाई 240 भन्दा तल आएको खण्डमा अलि पार्शियल प्रॉफिट बुकिङ अथवा स्टप लस गर्न सक्नुहुन्छ तपाईहरुले एचपीसी को केसमा। एनएचडीएल मा पछिल्लो जुन हाई लागेको थियो त्यसपछि सानो करेक्सन पछिको अहिले एउटा अप ट्रेन्ड आएर फेरि सानो करेक्सन र फेरि अहिले माथि जाने देखिन्छ।
तपाईले NSDL को प्राइस एक्सनमा चाहिँ हामीले टप लेभल जुन छ माथिको लेभल 260 भन्दा यो माथि रहेर क्लोज रह्यो भने त्यसपछि बल्ल यसमा चाहिँ एउटा मुभमेन्ट आउनेछ। RSI एकदमै पोजिटिभ छ, भोल्युम पछिल्लो अवस्थामा केही बढेको जस्तो देखिन्छ र हामीले अहिलेको अवस्थामा यसलाई वेट एन्ड वाचको स्थितिमा राखौँ। जसले यहाँ 222-30 को लेभलमा किन्नु भएको छ उहाँहरूले होल्ड गरेर बस्नु होला। यदि यसले NSDL ले 260 को लेभललाई पार गरेर माथि नै सस्टेन गरेको खण्डमा यो सेयर चाहिँ एकदमै माथि जाने देखिन्छ। सो 260 को लेभल पार गरेर सस्टेन गर्नु पर्यो। 260 क्लोज भएर त्यसपछि यसमा भोल्युम पनि अलिकति भोल्युमले सपोर्ट गर्नु पर्यो। RSI पनि पहिलाको जस्तै यो 70 को लेभलभन्दा माथि सस्टेन रहेको खण्डमा NSDL मा फेरि एकचोटि बाइङ मोमेन्ट आउँछ। त्यस्तै हामीले अरू हाइड्रो पावर कम्पनी एउटा NGPL हेरिहालौँ। NGPL मा पनि NGPL को चाहिँ अलिकति एडजस्टेड भइसकेपछि फेरि माथि गइरहेको जस्तो देखिन्छ र यो ग्याप फिल भएको छ। ग्याप फिल भएर अलिकति करेक्सन आएको छ। करेक्सन आइसकेपछि अब हामीले यसको प्राइस एक्सनमा अब जाँदाखेरि चाहिँ यो 250 को लेभललाई पार गरेर सस्टेन भएको खण्डमा अलिकति माथि जाने यसको प्रोबेबिलिटी हाई छ। हामीले एडजस्टेड हेरौँ। सो एडजस्टेड चार्टमा पनि हामीले हेर्न सक्छौँ। यसमा चाहिँ अलिकति कप सेप बनाएको छ र यो ह्यान्डल जस्तो बनाएको छ र यो नेकलाइन हो। 250 हो। यसमा चाहिँ अलिकति माथि जानको लागि 250 को लेभललाई चाहिँ क्रस गर्नुपर्नेछ। 250 को लेभललाई क्रस गरिसकेपछि बल्ल यसमा चाहिँ अलिकति बाइङ प्रेसरहरू आउन सक्ने प्रोबेबिलिटी हुन्छ र अहिलेको अवस्थामा हामीले यसलाई वाच लिस्टमा राखिराखौँ। यो कम्पनी सायद अब 250 को माथि सस्टेन गरेको खण्डमा यसमा चाहिँ फर्दर बाइङ प्रेसरहरू बाइङ इन्ट्रेस्टहरू आउन सक्ने प्रोबेबिलिटी छ। चिलिमेक विगत केही दिनदेखि नै एउटै प्राइस रेन्जमा रहेको छ। लगभग यसले 600 को लेभललाई क्रस गर्न सकिरहेको अवस्था छैन। भोल्युममा पनि खासै त्यस्तो एकदमै धेरै इन्क्रिज छैन र एउटै लेभलमा रहेको छ। यसमा चाहिँ अब यो लेभल लगभग 600 को लेभल पार गरिसकेपछि क्रस गरिसकेपछि त्यसपछि माथि 600 भन्दा माथि सस्टेन रहेको खण्डमा बल्ल यसमा मुभमेन्ट आउनेछ। अन्यथा यो कन्सोलिडेसन भएरै बस्नेछ। यसको चाहिँ अहिलेको अवस्थामा हामी वेट एन्ड वाचको स्थितिमा राखेका छौँ। यसले चाहिँ कप सेप बनाएको छ र अर्को चाहिँ यो ह्यान्डल सेप बनाएको छ र यो नेकलाइन हो। अब यो नेकलाइन जबसम्म ब्रेक हुँदैन तबसम्म हामीले चाहिँ यसमा फर्दर अहिले बाइङ इन्ट्रेस्ट आउँदैन। हामीले एकचोटि यसलाई चाहिँ अहिलेको लागि वेट एन्ड वाचको स्थितिमा राख्छौँ। सो अहिलेको अवस्थामा तपाईहरूले CHCL भने चिलिमे हाइड्रो पावर एकदमै राम्रो कम्पनी, पहिलादेखि नै म्यानेजमेन्ट राम्रो भएको कम्पनी, यसको रिजर्भ राम्रो छ, हरेक चिज राम्रो छ। अहिलेको अवस्थामा हामी चाहिँ यसलाई वेट एन्ड वाचको स्थितिमा राखौँ। यसले कप सेप र अर्को चाहिँ अर्को ह्यान्डल कप एन्ड ह्यान्डल बनाएको छ। सो यसको कप एन्ड ह्यान्डल हामीले हेरेर एकचोटि चाहिँ यसमा अब ब्रेक यो नेकलाइन ब्रेक भएपछि बल्ल यसमा चाहिँ फर्दर बाइङ मुभमेन्ट आउनेछ। अहिलेको लागि चाहिँ हामी यसलाई वेट एन्ड वाचको स्थितिमा गर्छौँ। भोल्युम त्यस्तो इन्क्रिज भएको अवस्था छैन। एभरेस्ट बैंक को पछिल्लो अवस्था 820 को वरिपरि रहेको छ। अहिलेको अवस्थामा इमिडिएट सपोर्ट भनेको 800 लेभलमा छ भने रेसिस्टेन्स भनेको लगभग 840 को लेभलमा छ र अहिले हामीले यो
पछिल्लो क्यान्डल हेर्नु भने स्पिनिङ टप इन्डिसिजन क्यान्डल तल पनि आउन सकिरहेको छैन, माथि पनि जान नसकिरहेको अवस्थामा हामीले प्राइस एक्सनलाई चाहिँ ध्यान दिँदै अगाडि बढ्नुपर्ने देखिन्छ। यसको चाहिँ प्राइस एक्सन अहिलेको लागि चाहिँ हाम्रो यो ट्रायङ्गल जुन छ, यो ट्रायङ्गल प्याटर्न हेर्नुपर्ने हुन्छ। यो ट्रायङ्गल प्याटर्नभित्रै यसको प्राइस एक्सन रहेको छ। सो यो सपोर्ट लेभल र रेसिस्टेन्स लेभल यदि तलतिर क्रस गरेको खण्डमा यसले लगभग 792 790सम्म आउन सक्ने प्रोबेबिलिटी पनि छ। त्यस्तै अहिलेको अवस्थामा यो माथि क्रस गरेको खण्डमा लगभग हामीले यो जुन ट्रेन्ड लाइन अहिले खिचेका छौँ, योभन्दा क्रस सस्टेन गरेको खण्डमा एकचोटि यसमा चाहिँ बुलिस मुभमेन्ट आउन छ। तर भोल्युमलाई चाहिँ हामीले पनि हेर्नुपर्ने छ। अहिलेको अवस्थामा आजको अवस्थामा चाहिँ यसले भोल्युम सहित त्यसले क्रस ओभर लिइसकेपछि बल्ल यसमा चाहिँ बाइङ मुभमेन्ट आउँछ र यसमा चाहिँ माथि जाने प्रोबेबिलिटी अरू इन्डिकेटरबाट पनि हामीले हेऱ्यौँ भने आरएसआई हेऱ्यौँ भने आरएसआईमा चाहिँ आरएसआई एकदमै रेन्जिङ छ। यसले चाहिँ लगभग 60लाई सपोर्ट लिएको छ। 60लाई सपोर्ट लिएको जस्तो देखिन्छ। 60भन्दा तल आएको खण्डमा आरएसआई यसमा रिलेटिभ स्ट्रेन्थ डिक्रिज हुँदै गइरहेको देखिन्छ। अहिलेको अवस्थामा हामीले आरएसआईमा पनि एउटा ट्रेन्ड लाइन गर्दाखेरि अहिले इमिडिएट बाइङ प्रेसरहरू देखिया छैन। एकचोटि चाहिँ यो ट्रेन्ड लाइन क्रस गरिसकेपछि लगभग त्यसपछि फेरि बाइङ मुभमेन्ट आउनेछ र अहिलेको अवस्थामा सपोर्ट यो सपोर्ट लेभल आरएसआईमा सपोर्ट लेभल भनेको लगभग 60को लेभलमा छ। 60को लेभलमा छ। सो यो लेभल हामीले हेर्नुपर्ने छ आरएसआईमा। भोल्युममा पनि त्यस्तो अहिले पहिलाको भन्दा डिक्रिज हुँदै गइरहेको अवस्थामा त्यस्तो मुभमेन्ट आइसकेका छैन। अझै पनि यो कन्सोलिडेसन लेभलमै छ र यो लेभल पार गरिसकेपछि आइदर तल अथवा माथि जाने प्रोबेबिलिटी यसको हुनसक्छ एभरेस्ट ब्याङ्क लिमिटेडको। मा पछिल्लो केही दिन यता उतार चढाव देखेछ। एउटै रेन्जमा प्राइसहरू देखिन्छ, कहिले तल कहिले बुलिस क्यान्डल कहिले बेरिस क्यान्डल देखिया छ। आज त्यस्तै एउटा बुलिस क्यान्डल देखिया छ र आजको दिनमा हाई लेभलमै क्लोज भएको छ। 1182 मा क्लोज भएको छ र अहिलेको अवस्थामा यदि यो लेभललाई माथि रहेर क्लोज भएमा आरएसआई अलिकति 70 भन्दा माथि गएको अवस्था छ। यसमा चाहिँ म पोजिटिभ नै देख्छु। नेबिल ब्याङ्कमा हामीले हेर्ने हो भने पछिल्लो केही दिन यता एउटा रेन्जमा रहेको छ। यसको प्राइस एक्सन यो एडजस्टेड प्राइस एक्सन हो। सो यो रेन्जलाई जबसम्म यसले क्रस गर्दैन तबसम्म यसमा हामीले कन्सोलिडेसन लेभल एकदम लामो कन्सोलिडेसन लेभल देखिया छ। एकचोटि अब मुभमेन्ट आउनको लागि यसलाई चाहिँ क्रस गरिसकेर माथि सस्टेन हुनुपर्छ र भोल्युमले पनि यसलाई सपोर्ट गरेको हुनुपर्छ। अहिलेको अवस्थामा होल्ड गरेर बस्ने हो यसको सेयर। माथि रहेको सस्टेन गरेको खण्डमा एकचोटि यसलाई हामी फेरि बाई गर्न सक्छौँ। यसको यदि माथि गएको खण्डमा यसको इमिडिएट टार्गेट लगभग 13-1400 सम्म हुन सक्छ नेबिल ब्याङ्कमा। प्रोबो ब्याङ्कमा पनि एउटा एकदमै रेन्जमा रहेको छ। यसको प्राइस माथिल्लो लेभल भनेको 470, तल्लो लेभल भनेको 440 को रहेको छ र 440 तल क्रस गरेको खण्डमा एकचोटि यसको प्राइस लगभग 415 सम्म आउन सक्ने देखिन्छ। आरएसआईमा पनि अलिकति नेगेटिभ प्रेसर देखिएको छ। यसमा तलतिर फर्केको छ र 70लाई यदि सपोर्ट लिन नसकेको खण्डमा 70 भन्दा तल रहेको खण्डमा एकचोटि चाहिँ यो तल जाने देखिन्छ। प्रभु ब्याङ्कको हामीले अहिलेको अवस्थामा यो रेन्जलाई हेर्छौँ। 440 भन्दा तल आएको खण्डमा यसको सपोर्ट लेभल भनेको 420 अथवा 415 को लेभल हुन आउँछ भने
माथितिर यो प्राइस रिजेक्सन कन्टिन्युस प्राइस रिजेक्सन 470 को लेभलमा अहिले देखिएको छ र प्रभु ब्याङ्कमा चाहिँ अहिलेको अवस्थामा फ्रेस बाइङ त्यस्तो देखिया छैन र सपोर्ट लेभलमा हामी बाई गर्न सक्छौँ 420 तल आयो भने हामीले फेरि एकचोटि बाइङ पोजिसन लिन सक्ने अवस्था आउन सक्छ एडिबिएलमा जुन माथिल्लो यसको टार्गेट थियो त्यो टार्गेट एचिभ भएको जस्तो देखिन्छ भन्नु मतलब एउटा सप्लाई जोन छ माथिल्लो लेभल सप्लाई जोनमा आएर एउटा सानो करेक्सन आएको छ यसमा एडिबिएलमा सो यो माथिल्लो सप्लाई जोन यो पहिलाको पनि हाईहरू हो र अहिले सप्लाई जोनमा छ एकचोटि यसले क्रस ओभर लिइसकेपछि एकचोटि करेक्सनबाट फेरि माथि गइसकेपछि अहिले सप्लाई जोन र यो टेस्टमा यसले यो लेभललाई टेस्ट गरिसकेपछि त्यसपछि अहिले सपोर्ट लिएको छ र आगामी दिनमा चाहिँ यसलाई चाहिँ क्रस गरिसकेपछि बल्ल हामीले एडिबिएलमा फेरि फर्दर अपवार्ड मुभमेन्ट देख्न सक्छौँ अहिलेको अवस्थामा 2 दिन इन्क्रिज हुँदाखेरि भोल्युम इन्क्रिज भएको छ भने आज प्राइस डिक्रिज हुँदाखेरि भोल्युम डिक्रिज छ भन्नु मतलब यसमा पोजिटिभ हामी रहनुपर्छ र यसमा चाहिँ हेर्ने भने यसको प्याटर्न हायर हाइज र हायर लोजहरू लाउँदै गइरहेको अवस्थामा अबको दिनमा चाहिँ यो जति तल आउँछ त्यति नै हामीले बाइङ अपर्च्युनिटी यसमा देख्न सक्छौँ एडिबिएलमा सो अहिलेको अवस्थामा चाहिँ हामीले फर्दर यो लगभग 450 तिर आयो भने हामीले एकचोटि फेरि बाई गर्ने थोरै बाई गर्ने गर्दै गर्दाखेरि हामीलाई चाहिँ घाटा हुँदैन यसमा तपाईहरुसँग शेयर छ भने अहिलेको लागि चाहिँ होल्ड गर्नु होला यो बुलिश मुभमेन्टमा चाहिँ हामीले अहिलेको अवस्थामा अलिकति यसमा एडिबिएलमा सेल गर्नको लागि चाहिँ अलिकति त्यति उपयुक्त देखिदैन अवस्थामा हामीले एडिबिएलमा यही दुईटा भित्र रेन्ज गरेको देख्छौँ र त्यसपछि यो माथि एकचोटि क्रस लेभल खर्नुमा यसमा फर्दर अपवर्ड मुभमेन्ट अहिलेको लागि सपोर्ट लेभल हामीले सपोर्ट लेभलमा थोरै बाई गर्न सक्ने अवस्था पनि आउन सक्छ यसमा एडिबिएलमा एनआइसी एसियामा पछिल्लो अवस्थामा अलिकति करेक्सन लेभल हुँदै आइरहेछ र यसले लगभग 20 मुभिङ एभरेजलाई सपोर्ट लिएको जस्तो देखिन्छ आरएसआई पनि पहिलाको भन्दा एकदमै सेलिङ प्रेसर हुँदै 70 को लेभलभन्दा तल आएको अवस्था छ र यसले लगभग आरएसआईले पनि 50 अथवा 60 को लेभललाई सपोर्ट लिने देखिन्छ र अहिलेको अवस्थामा हामीले प्राइस एक्सन हेर्ने भने एनआइसी एसियाले 880 लाई प्राइस सपोर्ट लिएको देखिन्छ 880 को प्राइसलाई चाहिँ यसले सपोर्ट लिएको देखिन्छ भने माथिल्लो अवस्थामा 880 लाई यसले सपोर्ट लिएको देखिन्छ यसको प्राइस हामीले हेर्ने भने सो 880 को लेभलमा यसको सपोर्ट देखिएको छ सो एकदमै सपोर्ट एकचोटि सपोर्ट दुईचोटि सपोर्ट 3 4 र 880 आएपछि फेरि सपोर्ट हुनेछ यदि 880 नआएर फेरि माथि जाँदाखेरि यसको चाहिँ माथिल्लो लेभल भनेको 962 सो अहिलेको अवस्थामा एनआइसी एसियामा यसको प्राइस चाहिँ यो दुईटा रेन्ज भित्र रहने एकदमै देखिन्छ कन्सोलिडेसन देखिन्छ अब यसको प्राइस मुभमेन्ट फर्दर यो सपोर्टलाई ब्रेक गरिसकेपछि यसको तल आउने देखिन्छ भने फर्दर माथि जानको लागि चाहिँ 960 को लेभललाई चाहिँ पार गरेर त्यहाँ माथि सस्टेन गर्नुपर्ने देखिन्छ एनएमबीमा पछिल्लो पटक जुन 450 को हाई लगाएको थियो 450 को हाई लगाइसकेपछि कन्स्ट्यान्टली डिक्रिज हुँदै अहिलेको अवस्थामा 425 को लेभलमा सपोर्ट लिएको देखिन्छ 425 मा हामीले यसको प्राइस एक्सन हेर्यो भने 425 मा चाहिँ एकदमै 20 मुभिङ एभरेजलाई पनि सपोर्ट लिएको छ र कन्स्ट्यान्टली यो 422 को लेभलमा चाहिँ सपोर्ट लिएको छ पहिलाको पनि सपोर्ट हो
र अहिले 2 दिन यसले सपोर्ट लिएको छ। अब आगामी दिनमा यसले सपोर्ट लिएर फर्दर अप गयो भने हामीले फेरि एकचोटि बाइङ गर्छौँ र यसको चाहिँ माथिल्लो लेभल भनेको 450। सो 450 मा चाहिँ यसको सप्लाई जोन हो भने इमिडिएटली अहिलेको अवस्थामा 422 को लेभलमा चाहिँ यसको चाहिँ सपोर्ट छ र 450 मा यसको रेसिस्टेन्स छ। यसको सप्लाई जोन 450 र अहिलेको अवस्थामा 425 लाई चाहिँ यसले सपोर्ट लिएको देखिन्छ र यसको एकदमै स्ट्रङ सपोर्ट हो। यसको मुभिङ एभरेज पनि हो, 20 डेज मुभिङ एभरेज पनि हो र पहिलाको जुन छ पहिलाको हाई पनि भएको हुनाले अहिलेको अवस्थामा 422 लाई चाहिँ स्ट्रङ सपोर्ट मानौँ हामीले र यसलाई चाहिँ हामी सप्लाई जोन मानौँ। एकचोटि यो सप्लाई जोन यो माथि जानको लागि यो सप्लाई जोन भन्दा माथि रहेको खण्डमा प्राइस माथि रहेको खण्डमा बल्ल यसमा चाहिँ फर्दर बाइङ मुभमेन्टहरू आउन सक्ने प्रोबेबिलिटी छ। अब हामी यसको भोल्युम हेर्दाखेरि इन्क्रिज हुँदाखेरि भोल्युम इन्क्रिज भएको थियो भने अहिलेको अवस्थामा डिक्रिज हुँदाखेरि भोल्युम कन्स्ट्यान्टली एउटै फेजमा छ र आज पनि प्राइस डिक्रिज हुँदाखेरि बियरिश क्यान्डल हुँदाखेरि भोल्युम चाहिँ डिक्रिज भएको अवस्थामा अबको दिनमा चाहिँ हामी पोजिटिभ हुनुपर्छ। यसले फर्दर फेरि अपवार्ड मुभमेन्ट आउँछ भन्ने कुरा र इमिडिएट यसको टार्गेट नभनौँ, अब यो रेन्जमा रहन्छ। सो 450 सम्म गएर फेरि एकचोटि कन्सोलिडेसन भएर अनि त्यसपछि बल्ल यसको प्रायोरिटी माथि जाने हुन्छ। एनएलआइसी को बोनस पछिको आज पहिलो दिनको ओपनिङ, आज यसले लगभग पहिलो सर्किट 10% ले यसको सेयर बढेको छ। यसको ओपनिङ 2300 बाट सुरु भएर 2411 मा यसको क्लोजिङ भएको थियो। हामीले एडजस्टमेन्ट चार्ट हेर्दैछौँ। एडजस्टमेन्ट चार्ट अब हामी अनएडजस्टेड चार्ट हेरिसकेपछि यसको ग्यापहरू हेर्न सक्छौँ। 2300 देखि ओपन भएर यसको प्राइस त्यसपछि 2400 मा गएको छ र यसको ग्याप अझै फुलफिल हुन बाँकी छ। त्यही भएर अहिलेको अवस्थामा यसको प्राइस अझै 1 दिन अथवा 2 दिन बढ्ने जस्तो देखिन्छ एनएलआइसी को। 3-4 दिनको कन्सोलिडेसन पछि यसले आज इन्क्रिज लिएको छ र एउटा बुलिस क्यान्डल बढेको छ। भोल्युम पछिल्लो लगभग 6 दिनको भोल्युम इन्क्रिज भइरहेको अवस्थामा यो अझै थोरै माथि जाने देखिन्छ। यसको इमिडिएट टार्गेट भनेको लगभग 2500 भन्दा अलिक थोरै माथि जाने देखिन्छ। त्यसपछि फेरि एउटा कन्सोलिडेसन आउने यसको सम्भावना छ। यसको आरएसआईहरू अलि पोजिटिभ छ र यसको करेक्सन लेभल भनेको अझै केही 1-2 दिनमै आउने जस्तो देखिन्छ। गुराँस लघु वित्तले पछिल्लो केही हप्तादेखि यसले एकदमै यसको प्राइस इन्क्रिज भएको छ र आज पनि यसको प्राइस 10% ले इन्क्रिज भएको थियो। तर आजको भोल्युम चाहिँ एकदमै थोरै भएकोले अबको दिनमा आउने दिनमा चाहिँ यसले करेक्सन लिनेछ। त्यही भएर अहिलेको अवस्थामा यो गुराँस लघु वित्तको किन्नुको लागि चाहिँ म सजेस्ट गर्दिनँ, किनभने यसमा करेक्सन आइसकेपछि बल्ल फेरि इन्ट्री गर्नु होला। अहिलेको अवस्थामा किन्नको लागि चाहिँ अलि उपयुक्त नभएको जस्तो देखिन्छ। सिबिबिएलमा पछिल्लो केही हप्तादेखि यसको प्राइस कन्स्ट्यान्टली इन्क्रिज भएको छ। बोनस सेयर पछि यसले लगभग आफ्नो जुन टार्गेट छ पुरा गरिसकेपछि पनि यसको प्राइस चाहिँ आज फर्दर इन्क्रिज भएको छ र यसको भोल्युम पनि बिस्तारै बढेको देखिन्छ। सबै इन्डिकेटरहरू पोजिटिभ छन्। अहिले यो अनएडजस्टेड चार्ट हो। एडजस्टेड चार्टमा हामी हेर्ने कोसिस गरौँ यो सिबिबिएललाई। एडजस्टेड चार्टमा पहिलाको हाईलाई यसले क्रस गरेको छ। आज एउटा बिग बुलिस क्यान्डल आएको छ र भोल्युम पनि यसको पोजिटिभ छ। सबै भोल्युमहरू इन्क्रिज भएको अवस्थामा यसको पहिलाको हाई जुन थियो पहिलाको हाईलाई यसले अहिलेको अवस्थामा ब्रेक गरेको छ र हामी अनएडजस्टेड चार्टमा हेऱ्यो भने अनएडजस्टेड चार्टमा यसको पहिलाको हाई भनेको लगभग 1600 को वरिपरि हुन आउँछ र अहिलेको अवस्थामा तपाईलाई चाहिँ लगभग 1500 को लेभलमा एउटा थोरै सप्लाई आउन सक्ने सम्भावना छ। हामीले 1600 को लेभलमा एकचोटि हेरौँ। 1600 लेभल पार गरेको खण्डमा 1500 लेभल पार गरेको खण्डमा त्यसपछि यसको इमिडिएट टार्गेट भनेको 1600 हुन आउँछ। अहिले भोल्युमले इन्क्रिज गरेको छ। त्यसपछि अरू इन्डिकेटरहरू हामी हेरौँ, आरएसआई हेरौँ। सो आरएसआईमा पनि अहिले एकदमै
पोजिटिभ छ। आरएसआई पनि माथितिर गइरहेछ, लगभग 70 तिर गरिरहेछ।